हजुरहरूलाई मेरो गार्डनमा स्वागत छ। अनि तपाईँहरूको माझमा चाहिँ आज मेरो गार्डनको फुलहरू लिएर आएको छु। र यो फुल त म सधैँ नै फुल्छ है। र आज चाहिँ सन्डे हो, अनि आज चाहिँ मैले गार्डन भिजिट गरिरहँदाखेरि चाहिँ फुल मजाले फुलिरहेको रहेछ है। र आज चाहिँ मैले तपाईँहरूको माझमा यो सानो भिडियो लिएर आएको छु, र आशा छ तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। मलाई बिहान बिहानै चाहिँ आफ्नो गार्डनमा यसो आउनु मन लाग्छ है। र यसरी फुलहरू फुलिरहेको देख्दाखेरि चाहिँ हामीलाई अति नै खुसी लाग्छ क्या। अब हामीले मेहनत गरे अनुसार चाहिँ यसरी फुलिदियो भने चाहिँ हाम्रो चाहिँ मन चाहिँ एकदमै खुसीले है भरिन्छ। र आज चाहिँ मेरो गार्डनमा सबै प्रकारको फुल फुलिरहेको छ, तपाईँले देख्नुहुँदैछ। यो मेरो पोटोला चाहिँ 6 कलरमा छ है। र यो चाहिँ मेरोमा पिङ्क चाहिँ मेरोमा ज्यादा फैलेको छ यहाँनिर है। र अरू चाहिँ सबै तल मेरो घरको साइडमा लगाइरहेको छु। मैले पहिलो भिडियो पनि बनाएको छु। यो तपाईँहरूले जो देख्नुहुँदैछ नि कार्नेसन, यो चाहिँ मेरो 3 साल भइसक्यो। अनि यसलाई चाहिँ मैले 1 साल चाहिँ अलग अलग लगाएको थिएँ होइन। र नेक्स्ट साल चाहिँ मैले यो बाँचेको कारणले यो एउटै गमला नभएको कारणले मैले एउटै गमला लगाइदिएको थिएँ। र यो फुल्यो मजाले, अनि यतिकै मैले छोडिदिएको थिएँ। अनि तपाईँले देख्नुहुँदैछ पुरा कोपिला आइरहेको छ है। यो फुल्ने सिजन त मलाई लागेन, र पनि मजाले फुल फुलिरहेको छ है। हेरौँ लाग्ने खालको। अनि तपाईँहरूले यो जो देख्नुहुन्छ नि सानो, यो मैले 2 कलर नै गरेको थिएँ कटिङ यसमा, तर एक कलर चाहिँ बाँचेन र एक कलर यो वाइट सेडिङ्समा चाहिँ भएको छ। र अर्को पालि चाहिँ अब म धेरै कटिङ गर्नेवाला छु यो बोटहरू। र यो तपाईँले जरबेरा देख्नुहुँदैछ है। यो जरबेरा चाहिँ विन्टरमा चाहिँ धेरै मात्रामा फुल्छ। अनि तपाईँहरूले देख्नुहुँदैछ यसमा मैले एकचोटि चाहिँ डिएपी फर्टिलाइजर हालिदिएको थिएँ। जो पोटोलामा म हाल्छु त्यही मैले सिधै यिनीहरूलाई हालिदिएको थिएँ। र यिनीहरू फेरि पनि कोपिला आएर फुल्नु सुरु भइसकेको छ। धेरैचोटि भइसक्यो यो फुलेको है। कोपिला चाहिँ एकदमै धेरै मात्रामा आइरहेको छ। र यो सोच्दैछु यो कोपिला जस्तो यो फुलिसक्छ, र यसलाई फेरि पनि रिपोर्टिङ गर्नेवाला छु। किनभने यो माथि छतमा राखेको कारणले घामले एकदमै डढेर र पत्ताहरू पुरा मुर्झाइसकेको छ। यसलाई अलिकति काटछाट काटेर फेरि पनि म नयाँ माटोमा रिपोर्टिङ गर्नेवाला छु। आज यो चाहिँ मेरो गार्डनमा फुलिरहेको फुलहरू है। र तल साइडमा भिङ्गाहरू पनि फुलिरहेको छ। अनि फेरि पनि म नेक्स्ट भिडियोमा बनाउँछु भनेर सोचिरहेको छु। र आशा छ तपाईँहरूलाई मेरो यो भिडियो मन पराइदिनुहुन्छ भनेर है। र मेरो भिडियोलाई तपाईँले सेयर पनि गरिदिनुहोस् भनेर चाहन्छु। लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् भनेर चाहन्छु। किनभने आफ्नो गार्डनको होइन फुलहरू अरूले हेरिदिँदा होइन तारिफ पाउँदा हामीलाई रोप्ने गार्डनरलाई चाहिँ एकदमै खुसी लाग्दो रहेछ। र फुलहरू फुलाउने इच्छा